फोटोकपी मेसिनमा इनकेस E000 E001 E002 यस्तो आयो भने तपाईँको यो कपियरमा रिसेट गर्ने तरिका छ है। यो रिसेट गर्ने तरिका चाहिँ कस्तो हुन्छ भने तपाईँको पहिला होम थिच्ने अनि रिसेट थिच्ने अनि ब्याक थिच्ने होम थिच्ने है, यस्तो आउनुपर्छ है। यो प्रक्रिया गरेको मिलेन भने यो आउँदैन, यो आउनै पर्छ। पहिला होम रिसेट अनि ब्याक अनि होम है। होम रिसेट ब्याक होम गऱ्यो भने यो स्क्रिन आउँछ। अनि यसपछि यहाँ यस्तो स्क्रिन आयो भने अनि यहाँ तपाईँको पहिला कपियरमा टच गर्ने, फङ्सनमा टच गर्ने, क्लियरमा टच गर्ने अनि यहाँ ERR खोज्ने है। ERR चाहिँ यहाँ तलपट्टि हुन्छ है। यो ERR गर्ने अनि यस गर्ने है। अनि यति गरेर अनि तपाईँको अफ गरेर अन गर्ने अनि त्यसपछि रन हुन थाल्छ। यो यति गरे पुग्छ है।